सत्तालाई, भौगोलिक अखण्डतालाई, कूटनीतिलाई तपाईँले सामान्य ढङ्गले प्रस्तुत गर्नुभएको हो भने तपाईँले अब राजीनामा दिएर बाटो खाली गरिदिनुपर्छ। देशको सार्वभौमसत्तामाथि देशको संविधानले निर्धारित गरेको संघीय लोकतान्त्रिक गणतन्त्रको रोस्टममा उभिएर, संसदको रोस्टममा उभिएर, देशको सार्वभौमसत्तामाथि उभिएर नेपालले भारतको सीमा मेच्ने भन्ने कुरा यो नाजायज छ। अहिलेसम्म भारतले नै पनि भन्न सकेको छैन कि नेपालले चाहिँ हाम्रो भूमि मिचेको छ भनेर। डिप्लोमेटिक रूपमा टेबल टक तपाईँहरूलाई एउटा कुरा अचम्म लाग्छ होला, मैले पनि अस्ति प्रधानमन्त्री भएपछि नै थाहा पाएँ भारतले नेपालको जग्गा मात्र होइन नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ। अनि यो कुरा चाहिँ अस्ति भर्खरै थाहा पायो। राष्ट्रियता हराएको प्रधानमन्त्री मुर्दाबाद, राष्ट्रियता हराएको प्रधानमन्त्री मुर्दाबाद, लिपुले हाम्रै हो। हामीले तपाईँलाई देखायौँ आज भइरहेको द्वन्द्व। अहिले प्रहरी पनि खटाउनु भएको छ। आज खास के भयो भने त्यही हिजोको सीमा बारे हो है, छलफल त्यता भइरहेछ। एमालेलाई यहाँ हाई हाई भनेर यहाँ मान्छेहरूले नारा गरिरहनु भएको छ है। अनि यहाँ भनेको त्यही हो, सारा जनावर। अस्ति पनि मैले भिडियोमा हालेँ थिएँ, तपाईँहरूले जनावरलाई माया गरेर राख्नुपर्छ। लात्ताले हान्दैमा जनावरलाई तपाईँले इज्जत पाउनु हुँदैन है, एभ्रिवान त्यही हो। अनि अरू भनेको सदाको झनै हो है। हामीले अस्ति पनि भिडियो हालेको थियौँ। अब कस्तो डेन्जर काका कुदिरहनु। मृत्युदण्डबारी नागरी अभियान यहाँ मृत्युदण्डबारी भनेको त्यहाँ पर एउटा भइरहेको नारा हो है। अनि त्यही हो, हाम्रो पानी पर्न लागेको छ। सो देख्न सक्नुहुन्छ नेपालको झन्डा फरर, तर नेपालमा छैन, शान्त सहर है त ल। अनि अरू भनेको त्यही हो, हामी हेर्दै जान्छौँ। अनि गाडीहरू पनि एकदमै प्याकम प्याक भएको छ। म तपाईँलाई गाडी पनि गएर देखाइदिन्छु एकैछिन है। क्युट पपी अन द हाउस। हेर्नु कस्तो मिल्ने हो, सो आमालाई हेर्नु कस्तो मिल्ने खालको। सो त्यही हो, त्यो भएर भनिन्छ सारा जनावरलाई माया गरेर राख्नु, नपत्या हेर्नु कस्तो सानो यस्तो देख्छु सबैजनालाई माया लगाइहाल्छ है कालो। सो गाडी पनि जाम भइरहेछ, अलिअलि खोलेर उता हेर्नु त बाबरे जाममा बसिरहनु भएको छ। पानी पनि सिमसिम। त्यही हो, उहाँ नयाँ नयाँ थपेर भएको रहेछ हाम्रो। सो हामी त्यहाँ गएर यसो सोधपुछ गर्छौँ है त ल। आज हाम्रो भ्लगमा पनि धेरै हाम्रो सोधपुछ हुन्छ है त। हामी पीडा तपाईँलाई देखाउन चाहन्छौँ है त सारा नेपालीलाई है त। मण्डलामा चाहिँ उहाँहरूको माग के भन्नुभएको तपाईँको? हजुर, हाम्रो चाहिँ पहिला पुरानो सरकारले दिएको 5000 भत्ता चाहिँ लगातार दिइरहेको थियो पुरानो सरकार हुँदाखेरि। हजुर, अहिले चाहिँ नयाँ सरकार आएर चाहिँ हाम्रो चाहिँ 5000 भत्ता चाहिँ कटौती हुने जस्तो अनि उसले चाहिँ सुनाइ गरेन, सुनाइ भएन उहाँहरूबाट। भन्नाले विगतका सरकारले 5000 भत्ता त तपाईँहरूलाई चाहिँ सरकारले छुट्याइदिएको थियो। हजुर, त्यो अहिले नयाँ सरकार बालेन शाहको सरकारले कटौती गरिदियो। कटौती भन्दा नि कटौती नै सुनाइ भएन, सुनाइ भएन। 15 गतेको बजेटमा हाम्रो चाहिँ सुनाइ भएन। ए 15 गतेको बजेटमा चाहिँ सुनवाई भएन। हजुर, त्यस कारणले तपाईँहरू माइती घर मण्डलमा आउनुभएको। आएको अब तपाईँहरूको माग के छ? अब हाम्रो माग चाहिँ लगातार त्यो 5000 भत्ता त निरन्तर दिनु पर्यो। अनि सकभर अब बहुमतको सरकारले चाहिँ हामीलाई त्यसमा चाहिँ बढाएर दिनुपर्ने ठाउँमा अहिले चाहिँ झन् कटौती होला जस्तो भयो। डर लाग्यो, बालेन सरकारले विगतका सरकारले दिएको पैसा पनि कटौती होला भन्ने डर लागिरहेछ। भन्नाले बालेन सरकार त जनताको सरकार, रोगी पीडित दुखी गरिबको सरकार भन्छ नि त। खै सर, हामीले त अहिलेसम्म चाहिँ उहाँको चाहिँ ऊ चाहिँ सुनाइ भएको छैन है। त्यही सुनाइ नभएको कारणले हाम्रो चाहिँ औषधिहरूको चाहिँ त्यहीबाट 5000 त खाने भएको रे। अनि चाहिँ अहिले चाहिँ आएको हामी डायलिसिस गर्ने पनि त्यही 5000बाटै होला। डायलिसिस चाहिँ सरकारले फ्री दिएको छ। अनि त्यसमा चाहिँ औषधि बाहेक औषधि चाहिँ औषधि किन्नुपर्छ। ए भन्नाले अहिले कतिजनाको समूहमा आउनुभएको छ तपाईँ माइती घर? हामी चाहिँ लगभग माइती घर मण्डलमा 50, 60, 70 जनाको समूह छौँ। अहिले चाहिँ उहाँहरू चाहिँ उता मण्डलाय भने बिमाबर्ती जानुभएको छ। हामी चाहिँ नसक्ने भएको कारणले चाहिँ हामी चाहिँ
कमसे कम यस्तो अभिव्यक्ति दिँदा कमसेकम एक्सप्लानेसन सहितको अभिव्यक्ति दिनुपर्छ। जनताले अपेक्षा यति गरेको, तर प्रधानमन्त्री जस्तो व्यक्तिले बिना कुनै प्रमाणको, बिना कुनै तर्कको, बिना कुनै ठोस सबुतको यस्तो अभिव्यक्ति दिँदा कहीँ नै देशको गरिमामाथि, देशको अखण्डतामाथि प्रश्न उठेको। र यही कारणले गर्दा उहाँको एउटा सानो अभिव्यक्तिको कारणले गर्दा आज सुस्तामा पनि इन्डियन एसएसबीले पनि आफ्नो प्रहरी परिचालन गरिसक्यो। अब हामीले यहाँबाट के बुझ्न सक्छौँ भने कहीँ न कहीँ यो देशव्यापी हिसाबले एनालाइसिस गर्ने हो भने नेपालले के गर्न खोजेको, इन्डियालाई पक्षधर बनाउन खोजेको हो कि इन्डियालाई अझै सजिलोपन गर्न खोजेको हो कि आज यही अभिव्यक्तिले गर्दा आज इन्डियालाई अझ हिम्मत पाएको छ जस्तो हामीले महसुस गर्दछौँ। यद्यपि यो अभिव्यक्ति दियो खण्डमा आज सबै नेपाली जनता हिजो जसरी बालेन शाहप्रति आशावादी थिए विकास गर्छ भनेर आज त्यही जनता निराशावादीमा परिणत भएको छ। त्यस कारणले गर्दा हिजो अस्ति दिएको बालेनले अभिव्यक्ति तत्काल सच्याउनुपर्छ र आम नेपाली जनतासँग तत्काल माफी माग्नुपर्छ। समाधान कसरी हुनुपर्छ भने अब समाधान भनेको सबभन्दा पहिला यो अभिव्यक्तिले सच्याउनुपर्छ र त्यसपछि दुवै देश बिचमा एउटा सम्झौता प्रक्रियामा जानुपर्छ र नेगोसिएसन मार्फत समाधान प्रक्रियामा जानुपर्छ। वास्तवमा यदि नेपालले भारतको सीमा मिचेको छ भने त्यो प्रमाणसहित पुष्टि गर्नुपर्छ। यो जग्गा मिचेको छ, यो क्षेत्रफल यतिको क्षेत्रफल मिचेको छ, यदि मिचेको छैन भने त्यो पनि प्रमाणसहित पुष्टि गर्नुपर्छ। हिजो अस्ति हामीले परराष्ट्र मन्त्रालयमा यही सीमा समस्याको सन्दर्भमा हामी प्रश्न सोद्धा शिशिर खनालज्यूले के भन्नुभएको थियो भने भारतले नेपालको जग्गा मिचेको तपाईँहरूलाई याद छ, तपाईँहरूले थाहा छ, प्रश्न गर्नुहुन्छ, तर नेपालले पनि भारतको जग्गा मिचेको छ भने तपाईँलाई याद छैन। हामीले शिशिर खनालसँग सोधेका छौँ कि यदि नेपालले भारतको जग्गा मिचेको छ भने कुन जग्गा मिचेको छ, कुन ठाउँको जग्गा मिचेको छ तपाईँ हामीले बताइदिनुहोस्, हामी ढुकाउँछौँ। खनालजीले भन्नुभयो यसको पनि समय आएपछि हामी बताउँला, तर हामी त्यहाँबाट फिर्ता आयो। तर म के भन्न चाहन्छु भने जसरी शिशिर खनालले बालेन शाहलाई हिजो पढाए त्यस्तै फोटोकपी गरेर संसदको रोस्टरभित्रबाट बालेन शाहले प्रतिक्रिया दिएका छन्। त्यसमा कुनै दोष म देखिरहेको छैन। जसरी यो बालेनलाई यिनीहरू उचालिरहेका छन्, जसरी राजसभाका मान्य र जसरी सिकाइरहेका छन्, पढाइरहेका छन्, क्लास गरिरहेका छन्, त्यही क्लासको हौसलाको भरमा बालेनले पनि तपाईँको रोस्टरभित्रबाट बोलिरहेछ। त्यस कारणले गर्दा यस्तो अभिव्यक्ति तत्काल सच्याउनुपर्छ र कोही देशद्रोहीको कुरा गरेछ भने सबभन्दा पहिला शिशिर खनालले देशद्रोही कुरा गरेका छन्, यसले पनि सच्याउनुपर्छ। नसच्यायो भने आम नेपाली जनताले पनि अब सच्याउन बेर लगाउँदैन, यति बुझ्नुपर्छ। खेल्ने ठाउँहरू लौरेले हाम्रो केही पनि भएको छैन। प्रेमजी रेस्लिङ खेल्ने ठाउँहरू सदनमा रेस्लिङै खेल्ने नि, अब त्यहाँनिर उहाँ के त्यो ब्रोसो यताउता चलिरहेको छ नि, खेल्यो भने मस्त खेलिन्छ नि, त्यसरी जाने हो नि त। सुरुमा कसलाई हान्ने? सुरुमा कसलाई हान्ने? सुरुमा त अब जसले न्यु खोज्छ त्यसलाई नै हानिदिने हो नि। कसलाई भन्नु ठ्याक्कै नामै भनिदिनु न कसलाई ठ्याक्कै? सभापतिलाई होइन के, सभामुखलाई हो क्या, सभामुखलाई। मेन कुरो त्यहाँ चित्त नबुझाएको सभामुखले हो नि त। वाद विवाद गर्ने, छलफल गर्ने भनेको वाद विवाद गरिरहेछ। वाद विवाद गरेको कसले गर्यो भन्दा सभामुखले वाद विवाद गरिरहेछ। त्यहाँ झै झगडा गराइरहेछ, निम्ताइरहेको छ होइन। अन्त ऊ चाहिँ मर्यादामा चाहिँ को बस्ने त होइन। अब यता अडियन्सप्रति अब मर्यादामा बस्ने कि अब ऊ आफै मर्यादामा बस्ने होइन। ए महावीर पुन उसको त अब राम्रै छ नि, उहाँ त सबैभन्दा अनुशासित विद्यार्थी रे। ऊ चाहिँ विद्यार्थी रे, अनुशासित पऱ्यो रे। त्यो बाँदर धपाउनको लागि ऊ बनाउनु सकेको छैन रे, रकेट बनाउनु सक्यो रे। अब कहाँ त्यो अब आफै बाँदर जस्तै बनेर बसेको छ, गधा जस्तो। महावीर पुन बाँदर जस्तै, बाँदर जस्तो, गधा जस्तो क्या अझ। अब कहाँको समर्थन, ऊ त अब त्यो किताब बेच्न हिँडिरहेको मान्छे अब मन्त्री बनाइदियो रे। 1 महिना नुहाएकै छैन रे, अब बल्ल बल्ल नुहाएको रे। डटेर मुकाबिला गर्नुपर्छ र साँच्चै भन्दाखेरि यस्तो किसिमको अभिव्यक्ति दिने प्रधानमन्त्रीलाई हामीले त्यो रोस्ट्रमबाटै घोक्रिएर निकाल्नुपर्ने अवस्था छ। अब नेपाली जनताले लगभग 2/3 बहुमत दिएको यो सरकार जनअपेक्षा अनुरूप चल्नुको साटो आज धेरै काण्डहरूले घटाइसकेको छ छोटो समयमा। मैले यो विषयमा बोल्न चाहँदैन थिएँ, किनभने हामीले कम्तीमा पनि 100 दिन सरकारले काम गरेको हेरौँ भन्ने चाहना थियो। तर जब मुद्दा राष्ट्रियताको विषयमा आउँछ तब हामी नेपाली नागरिक नै नबोली बस्न सक्दैनौँ। तसर्थ अब यो जगजाहेर के छ भन्दा यो सरकार कहाँबाट परिचालित छ, कसरी यसले कार्यक्रम र गतिविधि अगाडि बढाइरहेको छ भन्ने कुरा छर्लङ्गै भएको छ। हिजो कहाँ त्यो संसदमा बसेर सत्यमेव जयते पढाउने प्रधानमन्त्री केपी शर्मा ओली पाएको देश आज चाहिँ दिनदहाडै संसदको रोस्टममा बसेर नेपालले पनि भारतको भूमि मिचेको छ भने स्वीकारोक्ति राज्यको प्रमुख भएको व्यक्तिले कुनै पनि कुराहरू बोल्दा त्यसको जवाबदेही हुनुपर्छ। एउटा देशको सिङ्गो प्रमुखले नेपालले भारतको भूमि मिचेको छ भन्नु भनेको आफैले स्वीकारेर, मलाई त कता कता के लाग्छ भन्दा
यो कुरा बताउने नेपालले भूमि मिचेको छ भन्ने र नेपालको भूमि जुन भारतले मिचेको छ त्यसलाई गिभ एन्ड टेक दिएर भोलि गएर हामीले सहमतिमा सुल्टायौँ भन्ने खालको यो भोलिको योजना हो कि जस्तो लाग्छ। क्रस होल्डिङ के हो, मिचिएको के हो, त्यो भाषा त्यो शब्द के हो भन्ने कुरा बुझ्नुपर्छ। अझ पछिल्लो समय त के भन्छ त्यो हाम्रो कपडा फाट्यो भने रुफु लाउँछ नि, रुफु लाउने गरेर परराष्ट्र मन्त्रालयले हिजो बिदाको दिनमा पनि विज्ञप्ति ड्राफ्ट गर्न भ्याइसकेको छ। त्यसै गरी यो नेपाललाई भारतमा मिलाउने हो कि हिजो हाम्रा पुर्खाहरू हिजो हाम्रा लागेका पुराना पार्टीहरू सबै पार्टीहरूले जोगाएर ल्याएको गणतन्त्र संहिता मात्र होइन यो देशै खतरामा पुग्दैछ। त्यस कारणले बालेन शाहका विरुद्ध हामीले हेऱ्यौँ, बालेन शाहलाई सबैजनाले विश्वास गरेर नयाँ भनेर हेरिएको बालेन शाहको समर्थनका लागि या विरोधका लागि हामी केही नबोलौँ भनेर 2 महिना चुवा लाएर बस्यौँ। तर तपाईँहरूले अस्तिको बजेट भाषणदेखिबाट आजको हिजोको अभिव्यक्तिसम्म आउँदाखेरि अब नेपाली जनताहरू अब एकचोटि सडकमा आउनु आवश्यक छ। त्यसको नेतृत्व नेपाली कम्युनिस्ट पार्टीले गर्नुपर्छ, नेकपा एमालेले गर्नुपर्छ, नेपाली काङ्ग्रेसले गर्नुपर्छ, अनि हामी युवा साथीहरूले त्यसको नेतृत्व गर्नुपर्छ। र बालेन शाह सचिँदैनन्, बालेन शाहलाई जनताले दिएको अभिव्यक्ति लिएनन् भने फेरि उहाँलाई घुँडा टेकाउनलाई मैले रमेश लेखकको विषयमा 3 दिन अगाडि त्यही भनेको थिएँ। रमेश लेखक वास्तवमा घुँडा टेक्न बाध्य भएका थिए उसका अभिव्यक्ति उसका गतिविधिहरूको कारणले। त्यसै गरी बालेन शाहलाई नै हामी सडकमा घुँडा टेक्न बाध्य बनाउनेछौँ। तपाईँहरूले आज यो माइती घर मण्डलमा देख्नुहुन्छ, यहाँ आज 17 वर्ष 14 वर्षका युवादेखि 80 वर्षका बुढाहरू राष्ट्रियताको पक्षमा बोल्नको निमित्त आगो ओकल्नको निमित्त राकेश जुलुस बोकेर यहाँ आउने वालामा अब एकछिनपछि कार्यक्रम छन्। अघि कार्यक्रम भयो, अब यो एकै ठाउँमा मजबुत हुने हो भने बालेन शाहलाई सडकमा ल्याउन ठुलो कुरा छैन, सरकारको कुरा त तपाईँले यो भन्ने गर्दाखेरि तपाईँहरूको मात्रै टाउको दुखाइ भयो, राष्ट्रपति समर्थकहरूले चाहिँ राम्रो बोले। अब राष्ट्रपाका समर्थकहरूले अहिले त उहाँले जस्तै जे गरे पनि बालेन शाहको चाहिँ समर्थनमा बोल्नुहुन्छ। उहाँहरूले बुझ्नु भएको छैन, हामीलाई झोले भन्नेहरू अन्धभक्त भएर उहाँहरू लाग्नु भएको छ। उहाँहरूले केही बुझ्नु भएको छैन। तपाईँहरूले सिकाउनुपर्छ, मिडियाका साथीहरूले सिकाउनुपर्छ। जो गलत बोल्दैछ, जो गलत गर्दैछ, जो उशृङ्खल बन्दैछ त्यसलाई तपाईँहरूले प्रोत्साहन दिने होइन। यो राष्ट्रको पक्षमा बोल्ने मान्छेहरूलाई तपाईँहरूले प्राथमिकता दिनु पर्यो, तपाईँहरूका पर्दामा ल्याउनु पर्यो। त्यो ल्याउन सकिँदैन भने साथीहरू हामी पनि एक दिन इन्डियाको चाहिँ सिक्किमीकरण गर्ने, यो बालेनले सिक्किमीकरण गरे जसै गरी नेपालीलाई इन्डियामा लगेर मिसाउने अभिव्यक्ति जुन दिइरहेको छ त्यसका विरुद्ध तपाईँहरू हामी लागेनौँ भने एक दिन वास्तवमा हामी पनि निरीह भएर भारतीय मिडियाको रूपमा तपाईँहरूले भारतीय मिडियाको रूपमा दर्ता गर्नुपर्नेछ र हामी मिडिया इन्डियन नागरिकको हैसियतमा बोल्नुपर्छ। त्यो दिन हामी झुन्डेर मर्ने या हामफालेर मर्ने भन्ने परिस्थिति आउँछ। हिजो सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूले दिनुभएको अभिव्यक्ति भारतले नेपालको मात्र भूगोल होइन कि नेपालले पनि भारतको भूगोल मिचेको छ भन्ने जस्तो उहाँले जुन अभिव्यक्ति हिजो पार्लियामेन्टमा दिनुभयो, यो कुरामा कि त उहाँले जनता सामु जवाफदेहिता हुनुपर्छ नेपालले कुन भूभागहरू मिचेको छ, कि नत्र उहाँले राजीनामा दिनुपर्छ। उहाँलाई नै केही न केही तथ्य आएर त बोल्नुभयो होला नि त, त्यो सीमाको बारेमा। उहाँले सीमाको बारेमा कालापानी, लिम्पियाधुरा र लिपुलेकको विषयमा उहाँले कुरा गर्दै गर्दा उहाँले नेपालले मात्र न भारतले मात्र नेपालले पनि सीमा मिचेको छ भन्ने कुरा गर्नुभयो। तर उहाँले चाहिँ यो स्क्रिप्ट त्यत्रो दिन उहाँ गायब हुनुभएको थियो, पार्लियामेन्टमा उहाँको उपस्थिति थिएन। तर उहाँ 81 हिजो आएर इन्डियाले लेखेको स्क्रिप्ट उहाँले पढ्नुभयो हो कि उहाँले होसमा पढ्नुभयो कि बेहोसमा पढ्नुभयो, उहाँले के सेवन गरेर पढ्नुभयो त्यो थाहा छैन। तर उहाँले स्पष्टीकरण चाहिँ दिनुपर्छ कि नत्र राजीनामा दिनुपर्छ। तपाईँको अर्थमा केही न केही सेवन गरेर त्यो आफ्नो होसमा नभएर बोल्नुभएको जस्तो। एउटा देशको प्रधानमन्त्री जस्तो एउटा गरिमामय पदमा बसेको व्यक्तिले आफ्नो देशले छिमेकी देशको भूगोल मिचेको छ भन्ने अभिव्यक्ति दिँदाखेरि उहाँको त्यो कुरामा उहाँको पक्षको सांसदहरूले त टेबल टुक्नु पनि भएको थियो। त्यो उहाँहरूको लागि ठिक होला, तर सारा जनताको लागि यो कुरामा चाहिँ ध्यान आकर्षण गर्नुपर्छ। भइसकेको ठाउँबाट फेरि उठेर जाने अब स्थानीय तहदेखि अब नेतृत्व गर्दै जाने रे, भूगोलबाटै जाने रे। हो अनि जानु पर्यो नि त, अनि जाने त हो नि। अब के जहाँ भने त्यहीँ जाने हो नि। अब भूगोलमा जाने नि, वडामा जाने नि। जानु भएन तपाईँ? गयो नि, अब जाने हो, अझै जाने हो नि, अझ वडामै जाने हो नि। एमालेको निर्देशन टेर्नु न तपाईँ?
एमालेको निर्देशन टेरिरहेको छ सर्कुलरै जारी भइसक्यो कि सर्कुलर तपाईँ यही हुनुहुन्छ नि त भूगोलमा जानु भएन क्या तपाईँ अब यहाँबाट अब गएपछि त म गइहाल्छु नि अब सिधै भूगोलमै जाने हो यहाँबाट नि। घर नगई सिधै भूगोलमा जाने हो तपाईँ। भूगोलमा जाने हो भूगोलिक राजनीति गर्ने हो होइन भूगोलमा गएर तपाईँ के भन्ने भन्नुहोस् त वडा अध्यक्ष भन्ने कि गाउँपालिका अध्यक्ष भन्ने कि के भन्ने भन्नुहोस् म त अब वडा अध्यक्षबाट जाने नि वडा अध्यक्ष बन्ने अन्त एउटा नगरपालिका अध्यक्ष गर्ने भनेपछि अब तपाईँ वडा अध्यक्ष बन्ने टिकट लिने टिकट लिने केपीएलले टिकट दिएन भने फेरि अस्तिको जस्तै सुरु गर्ने केपिओलले टिकट दिएनन् भने हान्नुहुन्छ होइन जसले टिकट दिने नदिनेमा त्यहाँ भ्रष्टाचार गर्छ त्यो भ्रष्टाचारीलाई च्याप समाउने हो ड्याङ ठोकिदिने हो केपिएललाई पनि हान्न तयार महेश बन्देललाई पनि हान्न तयार होइन तपाईँ जसले त्यहाँ चलखेल गर्छ होइन त्यहाँ भ्रष्टाचारी कुरो गर्छ त्यसलाई चाहिँ च्याप समाउने हो ड्याङ दिने हो होइन मस्तले त्यो अनुसार जानु पर्यो नि त त्यहाँनिर वडा अध्यक्षको टिकट पाइएन भने तपाईँ हान्न तयार होइन वडा अध्यक्षको टिकट पाएन भने मेरो ठाउँमा अरूलाई उठाएर त्यहाँ पैसा लिएर दलाली गर्यो भने त्यसलाई च्याप समाउने हान्ने हो तपाईँलाई कहाँको टिकट चाहियो कति नम्बर वडा कुन जिल्ला कुन पालिका भन्नुहोस् म त अब काठमाडौँ जिल्लाको काइसोरी मनाएर नगरपालिकाको 7 नम्बर वडा चाहियो नि 7 नम्बर वडा चाहियो होइन चाहियो भनेपछि चाहियो त्यसरी जानु पर्यो दिएन भने च्याप छु होइन च्याप समातेर यताबाट कर्याप गरेर रेस्लिङ खेले जस्तो खेलेर उडेर रोमन रेन्ज पन्च भन्दा खतरा हान्दिने हो उडी रविन्द्र ढाँट भन्दा पनि त्यो रविन्द्र ढाँट भन्दा नि खतरा हान्दिने हो त्यो अनुसार जाने हो क्या यहाँ वडाको कुरामा भने यहाँ वडाको त्यो हान्ने मान्छे चाहिँ त्यो वडाको टिकट जसलाई दिएको छ त्यसले अर्को भ्रष्टाचारीलाई पनि पैसाले बिकेर त्यहाँनिर चाहिँ नि भ्रष्टाचार गर्यो भने चाहिँ नि अन्त एउटा त्यसलाई चाहिँ उडेर हान्ने भनेको कि भोट त अब साधारण जनता वडाको होइन वडावासीहरूले हाल्छ नि त भोट त हालिहाल्छ नि अब त्यो अनुसार जाने हो नि त अब के स्वतन्त्रमा उठेर एक्लै हिँड्नु पऱ्यो नि त त्यो अनुसार जानु पऱ्यो हो त्यो अनुसार गरिरहेको छ क्या ल धन्यवाद गर्नु अब आजलाई है आजले नाङ्गी बनाएको होइन त हजुरको समस्या चाहिँ के हो भनिदिनु त मेरो यो न्यायाधीशलाई निलम्बन गरेको छैन र भोलि मेरो पेशी छ भोलि पेशीमा यो न्यायाधीशले चाहिँ मेरो मुद्दै नचल्ने बनाएको किनभने मैले एक तहबाट मैले काठमाडौँ जिल्ला अदालतबाट मैले न्याय पाएँ उच्च अदालतमा न्यायाधीश सङ्गठन न्यायालयभित्रैको सङ्गठनको मान्छे भएको कारणले चाहिँ यसलाई मुद्दामा सफाइ दियो उच्च अदालतमा र यता मैले पूर्णवेदन गर्दाखेरि मेरो पूर्णवेदन गर्न नदिएर महान्यायाधिवक्ता कार्यालयबाट मेरो मुद्दा बन्द गराइसकेपछि जसो गरेर मैले अहिले सर्वोच्च मुद्दा पुर्याइसकेपछि भोलि मेरो पेशी छ त्यो पेशीमा पनि मुद्दा अगाडि नबढाउने भनेर षड्यन्त्र गरिरहेको हुनाले म आज सडकमा यसरी आएको के समस्या लिएर जानु भएको थियो न्यायालयमा मेरो भोलि पेशी छ पेशी अगाडि नबढाइदिने भनेर उसले रोकिरहेको छ त्यही भएर म गएको थिएँ सर्वोच्चमा भोलि मेरो पेशी छ भोलि अनि न्याय परिषदमा उज्रिहालेको यसलाई निलम्बन गर भनेर किनभने हिजो सत्ता शक्तिमा पनि थिएन र पनि हिजो पावरमै थियो शक्तिमै थियो तर आज न्यायाधीश भएर दार्चुलाको न्यायाधीश भएर बसेको छ नि त एउटा बलात्कार लागेको न्यायाधीशको नैतिकता के हो एउटा कुनै मन्त्रीले गलत बोल्छ हिजो बालेन्द्र शाहले संसदभित्र गलत बोल्दाखेरि आज कति जनताहरू राजीनामा माग्दैछन् भनेपछि यो न्यायाधीश त 1 वर्ष 22 दिन जेल बसेर आएको नि त बलात्कार मुद्दामा 1 वर्ष 22 दिन भनेपछि कुन नैतिकताले न्याय परिषदले न्यायाधीशमा सिफारिस गर्यो त फेरि एकछिनपछि हाम्रो यहाँ नयाँ प्रदर्शनकारी आए राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ भनेर अघि नै चाहिँ हाम्रो एमाले नेकपा एमालेले गर्नुभएको थियो भने अहिले राष्ट्रघाती अभिव्यक्ति दिने प्रधानमन्त्री राजीनामा दे राष्ट्रघाती अभिव्यक्ति दिने प्रधानमन्त्री राजीनामा दे राष्ट्रघाती शान्ति सम्झौता खारेज गर लिम्पेद्रा कालापानी हाम्रै हो लिम्पेद्रा कालापानी हाम्रै हो हाम्रो माननीय फेमस दिदी आज नारा लाउन अगाडि सरेर देख्न सक्नुहुन्छ नारा लाउन आउनुभयो अरे उहाँ पनि तपाईँले चिन्नुहुन्छ होला धेरैजनाले चिन्नुहुन्छ उहाँलाई एकजना धेरै फेमस हुनुभएको थियो स्टुडेन्ट युनियनको एकजनाले चाहिँ कस्तो घुग्रो खुलाएर
हेर न सीमा मिट्न पाइँदैन। महिनौदेखि अवरुद्ध भइराखेको थियो कि बालेनले चाहिँ प्रश्नको जवाब दिनुपर्छ भनेर, तर बालेन लुकी लुकी हिँडिराखेको थियो। तर हिजो संसदमा बालेन किन छिरे भन्दाखेरि दुईटा कारण मात्रै थियो त्यहाँ। एउटा कारण के थियो भने कि आज राष्ट्रपति सभापति रवि लामिछानेको भारत भ्रमण थियो। या त उनी रवि लामिछाने भन्दा पनि अब्बल दर्जाको दलाली गर्न म तयार छु भन्नका लागि उनी संसदमा छिरेको हुनुपर्छ। या समग्र राष्ट्रिय स्वतन्त्र पार्टी र नेपाल सरकार पनि भारतीय साम्राज्यवादी भारतीय विस्तारवादी सरकारका अगाडि नतमस्तक छ भन्ने कुरा प्रमाणित गर्नका लागि उनी संसद छिरेको हुनुपर्छ भन्ने कुरा नेपाली जनताले अनुभूति गरेका छन्। त्यसो भए हामीले सुन्यौँ पछिल्लो बालेनका हिजो संसदमा सम्बोधन गरेका अभिव्यक्तिहरू हामीले अरू पनि सुन्यौँ। र उनले भने कि सुकुम्बासीहरूको समस्या समाधान जति समय लाग्छ त्यति समयमा हुन्छ भन्ने कुरा हामीले सुन्यौँ। उनले निःशुल्क शिक्षाको विषयमा समाजवाद र साम्यवादको पाठ पढाएका छन्। उनलाई भन्छौँ नेपालको विद्यार्थी आन्दोलनले पढाउँछ तिमीलाई समाजवाद भन्ने कुरा के हो? निजी विद्यालयमा छात्रवृत्ति दिएर समाजवादको पाठ पढाएका पनि हामीले हिजो सुन्यौँ। र त्यस प्रकारको चाहिँ अभिव्यक्ति दिने जुन खालको हरकत चाहिँ हिजो बालेनले गरेको छ, यसका विरुद्धमा नेपालको विद्यार्थी आन्दोलन सशक्त भएर यसको प्रतिवाद गर्नेछ। र त्यो सँगसँगै हामीले हिजो उनको अभिव्यक्ति सुन्दाखेरि संसदमा बसेका राष्ट्रपतिका च्यालहरूले नेपालले भारतको सीमा बिचेको छ भन्दाखेरि टेबल ठोकेको पनि हामीले सुन्यौँ। यी सबै भेडाहरू जसले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले जे गर्दा पनि ठिक हुन्छ, बालेनले जे गर्दा पनि ठिक हुन्छ, रविले पनि जे गर्दा पनि ठिक हुन्छ भन्ने कमन सेन्स नभएका चेतना हराएका चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूलाई नेपाली जनताले राम्रोसँग मूल्याङ्कन गरेका छन्। देशको राष्ट्रियता खतरामा पर्दाखेरि जुन खालको चाहिँ स्याल हुइया तिनीहरूले गरेका छन्, यसका विरुद्धमा नेपालको विद्यार्थी आन्दोलन सशक्त रूपमा चाहिँ सडकमा उम्रिएको छ। मान्छेले पनि नबोल्ने कुरा, नेपाली जनताले कहिले पनि कुनै मान्छेले पनि यो बोलेको छैन। एउटा संसदमा चुच्चे नक्सा पास हुँदै गर्दा सरिता गिरीले अपरेसन गरेको थियो, सरिता गिरीले। त्यसपछि बालेन प्रधानमन्त्रीले गरेर उहाँ चाहिँ सरिता गिरीको पत्नी छ। तपाईँको आन्दोलन कहिलेसम्म रहन्छ? हामी त उहाँले यो नसचाएसम्म हामी आन्दोलन। अहिले यहाँ विद्यार्थीहरूको संयुक्त विद्यार्थी सङ्गठनको आन्दोलनको चाहिँ बालेन शाहले प्रधानमन्त्रीले हिजो जो संसदमा बोल्नुभयो त्यो राष्ट्रघाती देशद्रोही छ। उहाँ बाहिर देखिँदाखेरि देशभक्त जस्तो या नेपालको गीत गाए पनि उहाँको मनमा देशभक्ति छैन, देशको प्रेम छैन। उहाँले चाहिँ नेपालले इन्डियाको भूभागहरू चाहिँ कब्जा गरेको छ भनेर भन्नुभएको छ। त्यो भनेको एकदम गलत, हास्यास्पद र तपाईँको दिउँसै रात पार्ने कुरा हो। नेपालले बरु चाहिँ भारत र नेपालको लगभग 60,000 हेक्टरभन्दा बढी जमिन चाहिँ कब्जा गरेको छ। त्यसो हुँदा यो प्रधानमन्त्रीले चाहिँ उल्टा कुरा गरे। त्यसो हुँदा यो चाहिँ जनताको बिचमा एक्सपोज हुन पनि जरुरी छ। र त्यसपछि तपाईँको चाहिँ उहाँले चाहिँ अहिले तपाईँको चाहिँ नैतिकताको आधारमा प्रधानमन्त्रीको पदमा बस्ने चाहिँ हैसियत उहाँले राख्नुहुन्न। हामी चाहिँ संयुक्त विद्यार्थी सङ्गठनको तर्फबाट देशैभरि पनि आन्दोलन गरिरहेका छौँ। अहिले यहाँ माइतीघरमा छौँ। बेलुका 7 बजे देशैभरि मसाल जुलुस पनि छ। तपाईँको चाहिँ यसको विरुद्धमा सशक्त देशैभरि प्रतिरोध हुन्छ। देखिरहनु भएको छ यहाँ चाहिँ हाम्रो स्टुडेन्ट युनियनले हाम्रो हिजोको बालेनले भनेको शब्दमा नेपाल तरुण दलले पनि हाम्रो राष्ट्रिय लोकतन्त्र समाजवाद तरुण एकताले पनि एउटा प्यारामा फेरि तयार पारेर प्यारामा लेखिएको छ। नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता, स्वाधीनता र स्वाभिमानलाई पछुडियो राखी जनताको सार्वभौम अधिकारका लागि प्रधानमन्त्रीको गैर जिम्मेवारपूर्ण अभिव्यक्ति विरुद्ध शान्तिपूर्ण खबरदारी कार्यक्रम भनेर हाम्रो नेपाल तरुण दलले चाहिँ राख्नु भएको रहेछ। त्यो गर्ने बेलामा यसलाई भुइँमा राखौँ सबैजना साथीभाइ अहिले वर्तमान जुन प्रधानमन्त्रीले गैर जिम्मेवारी जुन अभिव्यक्ति दिनुभएको छ, हामी त्यसैका निम्ति खबरदारीका लागि नेपाल तरुण दल चाहिँ अहिले सडकमा छ। एकदमै नराम्रो लागेको छ। आम नेपालीको के अरे मनमा चाहिँ आँच आइरहेछ। मन दुखिरहेको अवस्था छ। मन दुखिरहेको अवस्थामा चाहिँ तपाईँले चाहनुहुन्छ चाहिँ के अब चाहिँ यो उहाँले चाहिँ यो बोलीको यो विषयमा के हो उहाँ चाहिँ प्रश्न पारिदिनु पऱ्यो, त्यति चाहन्छ। आन्दोलनमा म त आन्दोलनमा
खासै छैन त्यही यसो के हुन्छ भनेर हेर्न आउनु भयो अभिव्यक्ति गलत हो भनेर म त्यसको समर्थनमा आयो ठिक छ नागरिक समाजले आन्दोलन गरेको छ कि भन्ने हिसाबले तपाईँलाई प्रधानमन्त्री दिनुभएको अभिव्यक्ति चित्त बुझेन अभिव्यक्ति अलिक स्तरहीन भयो त्यो गलत स्तरमा अलिकति लाग्दैन कि नेपालले इन्डियाको भूमि मिचेछ भन्ने मिचिया छैन मिच्नु भनेको त तपाईँको सेना प्रहरीले बुट लगाएर हतियार लगाएर मिच्नु भन्ने हो क्या त्यो मिच्नु भन्ने शब्द नै सबैभन्दा आपत्तिजनक हो क्या त्यो प्रधानमन्त्री स्तरबाट त्यो शब्द नै गलत भएको छ त्यो शब्द सुधार्न नसक्ने पनि प्रधानमन्त्री हुन्छ हिजै बोल्नुपर्ने त्यही माथि आज रवि जाने भएर बोले हो नि त त्यो जसरी हुन्छ भारतलाई ठिक ठाउँमा ल्याउनको लागि यो सरकारको जुन अभिव्यक्ति आयो उसले चाहिँ सभामुखले बारम्बार भनिरहेको छ 19 गते मात्रै हाम्रो प्रधानमन्त्री आउनुहुन्छ भने होइन त सिधै हिजो अचानक किन गइयो त्यो भाग भएर यो संविधान पनि मिच्यो भाषा स्तरहीन भयो सो तपाईँहरूले देखिरहनु भएको छ उहाँ आमालाई चाहिँ कतिजनाले सहयोग गर्नुभएको छ है सो उहाँ आमाको केस के हो भने उहाँको आमाको 2 किडनी फेल अनि त्यसपछि उहाँलाई सहयोगको लागि अपिल गरिरहनु भएको छ मेरो युट्युबबाट हेर्नेहरूले कोही न कोहीले कति सहयोग गर्नु मन छ भने यसो एभ्रिवान है त टक्कै स्क्रिनसट राखेर सक्दो हेल्पअप गर्नुहुन्न हार्दिक अनुरोध गर्दछौँ है त यसो हेर्दाखेरि स्टुडेन्ट युनियन नेकपा एमाले भन्दा अहिले भर्खरै आएको यो तरुण दलका दर्शक अथवा आन्दोलनकर्ताहरू धेरै देखियो क्या त्यस्तो लाग्यो उहाँ पारिपट्टि पनि नेता फनवारी छन् ल हेर्न सक्नुहुन्छ तपाईँ माइती घरमा किन आउँछ हिजो संसदमा प्रधानमन्त्री बालेन्द्र शाहले जुन किसिमको अभिव्यक्ति दिनुभयो हाम्रो सार्वभौम संसदको रोस्टममा उभिएर नेपालको जमिन भारतले मात्र होइन भारतको जमिन पनि हामी नेपालीले मिचेको छौँ भन्ने जुन अभिव्यक्ति उहाँले दिनुभयो त्यो अभिव्यक्ति खारेज गर्नुका साथै उहाँले जुन एउटा प्रधानमन्त्री जस्तो मान्छेले जुन किसिमको अभिव्यक्ति दिनुभएको छ उहाँको स्तरबाट त्यो अभिव्यक्ति दिन मिल्दैन उहाँले आम रूपमा जुन अभिव्यक्ति राख्नु भएको छ त्यो संसदको रेकर्डबाट पनि हटाउनुपर्छ र उहाँले आम रूपमा नेपाली जनतालाई माफी पनि माग्नुपर्छ भनेर आज संयुक्त रूपमा हामी विद्यार्थीहरू माइतीघर मण्डलमा उपस्थित भएका जो संसदमा सम्माननीय प्रधानमन्त्रीज्यूले बोल्दै गर्दा देशको राष्ट्रियता राष्ट्रिय अखण्डता र सार्वभौम सत्तालाई नै प्रहार गर्ने गरी गरिमामय सदनबाट एउटा अभिव्यक्ति दिनुभयो कि नेपालले भारतको जग्गा मिचेको छ यो अभिव्यक्तिले नेपालको सार्वभौमिकता राष्ट्रिय अखण्डतामाथि त प्रहार गरेको नै छ सँगै नेपाली नागरिकहरूको आत्मसम्मानमा पनि ठेस पुर्याएको छ आज म यतिकै आउँदै थिएँ अनि यहाँ मैले यो भिड देखेँ के रहेछ भनेको केही हिजो सरकारले चाहिँ हिजो प्रधानमन्त्रीज्यूले जुन अभिव्यक्ति दिनुभयो संसदमा त्यसैको विरुद्ध चाहिँ यो प्रदर्शन गरिएको रहेछ त्यसैले चाहिँ म हिँड्दै थिएँ तर के हो भने यहाँ कसले प्रदर्शन गर्यो को आइरहेको छ भन्ने भन्दा पनि तपाईँ एउटा युवा भएको नाताले बालेन्द्र शाहले दिएको अभिव्यक्तिप्रति तपाईँको धारणा के छ के साँच्चै नेपालले भारतको भूभाग मिचेको हो त एउटा त यदि नेपालले भारतको जग्गा मिचेको भए पनि प्रधानमन्त्री जस्तो गरिमामय पदमा बसेको व्यक्तिले नेपालले इफ भारतको जग्गा मिचेकै हो भने पनि प्रधानमन्त्रीले त्यो दाबी स्वीकार गर्नु हुँदैन एउटा प्राइम मिनिस्टरले नेसनको लागि के स्ट्यान्ड लिनुपर्छ भने जे कुरामा पनि कि नेपालले भारतको जग्गा मिचेको छैन भन्ने स्ट्यान्ड लिनुपर्छ अहिलेको सन्दर्भमा त भारतले नेपाललाई तिमीले हाम्रो जग्गा मिचेका छौ भनेर कूटनीतिक नोट पनि पठाएको छैन हामीले केही पनि भनेको छैन त्यो सम्बन्धमा नभनेको सन्दर्भमा पनि हाम्रो सम्मानीय प्रधानमन्त्रीज्यूले चाहिँ स्वीकार गर्नुभएको छ आफै उक्काउनु भएको छ त्यो विषय कतिपय व्यक्तिले के भन्नुभएको छ भने प्रधानमन्त्री बालेन्द्र शाह खोक्रो राष्ट्रवादभन्दा माथि उठेर उहाँ एकदम इमान्दार व्यक्ति भएर बताउनु भयो भनेर भन्नुभएको छ के छ तपाईँको यो एउटा लाज छुट्ने भाँडो मात्र हो होइन राष्ट्रका साथीहरूले धेरै तर्क वितर्कहरू गरिरहनु भएको छ यो विषयमा धोती फुस्केर नाङ्गै भइसके पछाडि कन्डानी बेरेर चाहिँ मैले त्यो लाज छुट्छु भनेर लाग्नु हुँदैन त्यो तर्क गर्नु उपयुक्त हुँदैन त्यो तर्क भनेको त्यो यस्ता वितर्कहरू गरेर कुतर्कहरू गरेर सरकारलाई जोगाउनतिर कोही लाग्छ भने
त्यो चाहिँ त्यो सरकारलाई झन् बिगार्नतर्फ लागेको बचाउन लागेको होइन। त्यही भएर एकैछिन रोकिनुहोस् तपाईँहरू। यहाँ संयुक्त विद्यार्थी सङ्गठनको यो कार्यक्रम उहाँहरूले कार्यक्रम गरिराख्नु भएको थियो, तपाईँहरू आउनुभन्दा अगाडि नै भइरहेको कार्यक्रम हो, त्यस कारण यहाँ चाहिँ यो यहाँ रोकिरहेको छ। त्यही भएर अगाडि नबढ्नुहोस् अहिले तपाईँहरू। जहाँनिर तपाईँहरू अहिले बसिराख्नु भएको छ त्यहाँ कार्यक्रम गर्नुहोस्। अन्य कार्यक्रम तपाईँहरूको भयो भने यो समन्वय नगरी गिफ्ट नगर्नुहोस्। यहाँबाट अगाडि नबढ्नु भनेर हाम्रो डिएसपी सरले गएर अनुरोध गर्नुभएको छ, त्यही भएर एडजस्ट गरेर बसिसक्नुभयो। त्यो अभिव्यक्तिहरू संसदको रेकर्डबाट हटाइयोस् भन्नका निमित्त फेरि एकपटक संयुक्त विद्यार्थी आन्दोलनहरू, नेपालका विद्यार्थी सङ्गठनहरू फेरि एकपटक सडकमा आएका छन्। अब प्रधानमन्त्रीले चिप्लेर बोलेको भन्ने रासोपाका सांसदहरूको छ नि त, कहिलेकाहीँ मान्छे जिब्रो चिप्लिहाल्छ नि भन्ने। जिब्रो कहाँ चिप्ल्याउने? आफ्नो घर परिवारसँग, आफ्नो जीवनसङ्गिनीसँग, आफ्ना छोराछोरीसँग कोसँग चिप्लो चिप्लाउने? देशको सार्वभौमसत्ता सम्पन्न संसद भवन के भाँडाकुटी खेल्ने ठाउँ हो के? त्यहाँ कुनै नसामा लट्ठिएर गएर आफ्नो मनमा जे कुरा आउँछ, जे कुरा आफ्नो मनमा लाग्छ त्यही कुरा गर्ने ठाउँ हो संसद। संसद भन्ने बित्तिकै त्यो अन्तर्राष्ट्रिय हिसाबले पनि त्यो प्रमाणका रूपले रहने, राष्ट्रियताको सन्दर्भमा पनि एउटा प्रमाणको रूपमा दस्तावेजीकरण हुने ठाउँ संसद भवनमा गएर टङ स्लिप गर्ने कुरा यो आफैमा गैर राजनीतिक कुरा छ। सत्यपूर्ण हुनुपर्छ, तथ्यपरक हुनुपर्छ र प्रधानमन्त्रीले बोल्दै नबोल्ने कुरा पनि गलत हो र गलत बोलेपछि गलत बोल्नुपर्छ भन्ने छैन नि त। बोल्नु त पर्छ, तर बोल्दाखेरि त्यो कुरा सत्यमा आधारित हुनु पर्यो, तथ्यमा आधारित हुनु पर्यो, त्यसका प्रमाणहरू हुनु पर्यो होइन। कसैले हामीलाई कुनै कथा सुनायो भन्ने बित्तिकै प्रधानमन्त्रीले संसद भवनमा गएर कथा भन्न मिल्दैन, त्यो कथा भन्ने ठाउँ होइन। प्रधानमन्त्रीले गलत बोलेको भन्नुभयो? हजुर, प्रधानमन्त्रीले गलत मात्र होइन, अराष्ट्रिय कुरा, देशद्रोही कुरा बोल्नु भएको छ। यसको असर चाहिँ भविष्यमा हाम्रा पुस्ताहरूले पनि बिहोर्नुपर्छ। यो राष्ट्रियतामाथि, राष्ट्रमाथि जुन अभिव्यक्ति आएको छ यसको ठुलो सङ्कट, यसले सङ्कटको तुफान हाम्रो देशमाथि मडारिराखेको छ भन्नेको एउटा सङ्केत पनि हो। नेपाल र भारत बिचको सीमा चाहिँ अब खोलाले छुटाएको छ होइन, नदीले। त्यो खोला कहिलेकाहीँ बाढी आउँदा अब जग्गा चाहिँ यताउता हुने गर्छ भन्ने क्रस बोर्डरको कुरा आयो नि होइन। त्यो कुरा प्रधानमन्त्रीले नै बोल्यो भने के हुन्छ भनेदेखि हामीले के सोच्नु पर्यो भने भारतले नेपालका 72 ठाउँमा सीमा मिचेको छ, त्यसका तथ्यहरू छन्, प्रमाणहरू छन् र त्यो कुरा चाहिँ नेपाली जनताहरूले बारम्बार उठाइरहेका छन्। सडकमा हामी वर्षौँदेखि उठाइरहेका छौँ, लिपुलेकको कुरा उठाइरहेका छौँ, कालापानीको कुरा उठाइरहेका छौँ र हामी के स्पष्ट हुनुपर्छ भनेदेखि सानो माछाले ठुलो माछा निल्न सक्दैन। प्रधानमन्त्रीले भनेको कुरा के हो भने सानो माछाले पनि ठुलो माछा निलिराखेको छ भन्ने कुरा हो। यो अभिव्यक्ति सामान्य रूपमा जनताहरूले बुझिराखेको छ, यो सामान्य कुरा होइन, यो राष्ट्रको घाँटी निमोट्ने कुरा हो। अहिले संसद भवन चाहिँ एउटा देशलाई मार्ने, देशलाई नष्ट पार्ने बच्चालाको रूपमा विकास भइरहेको छ। हामी संसद भवनलाई देशको स्वतन्त्रता, न्याय, स्वाधीनताको रक्षा गर्ने थलोको रूपमा बुझ्न चाहन्छौँ। त्यसलाई बच्चाला नबनाइयोस्। संसद भवनमा देशका प्रधानमन्त्री र संसदहरू मिलेर देशलाई चाहिँ निमोठ्यान्न पार्ने काम, निमोट्ने त्यो प्रकारको दुस्साहस नगरियोस्। यो अक्षम्य हुन्छ भन्ने हामी चेतावनी पनि दिन चाहन्छौँ। तर भारत आफ्नो चाहिँ घर अर्कालाई जिम्मा लाएर म घरको मालिक बन्छु भनेर चाहिँ सपना पनि सोच्नु हुँदैन होइन। यत्रो जनमत प्राप्त भएको प्रधानमन्त्रीले बोलेको कुरा त यो त काहीँ न काहीँ फेरि नेपालले नि त गर्यो होला नि। हो, जनताले त भोट हाले, जनताले भोट हाले भन्दै के अरे अर्काको चाहिँ घरमा गएर भान्से पनि आज भन्ने हो नि त।
अर्का घर पाहुनासम्म लाग्न सक्छ। भान्से नै बन्न त पाइहाल्दैन, यहाँका जनताले भोट लाएर त्यहाँको भान्से बन्न त पाइँदैन। त्यहाँको कोही बेला बोलाएका बेलामा पाहुना बन्न पाइन्छ, त्यति हो। अब कस्तो खालको चाहिँ नि तयारी हुन्छ यहाँहरूको अभियान चाहिँ नि हजुरहरू माइतीघर मण्डलमा आउनु भएको छ, धेरै विद्यार्थी सङ्गठनहरूले पनि आन्दोलनहरू सुरु गरेका छन्। अब तपाईँ बालेन शाहलाई के भन्न चाहनुहुन्छ? मैले के भन्न चाहन्छु भने बालेन शाहले हिजो 2-3टा कुराहरू त्यहाँ राखेका छन्। एउटा सुकुम्बासी कुरा राखेको छ, एउटा नेपाली काङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीले चाहिँ जेन्जी आन्दोलनको नाउँमा देश चाहिँ भस्म भएको छ, धेरै मानिसको हत्या भएको छ, त्यो विषयमा किन सरकार चाहिँ खोजी विनिमय लाग्दैन भनेर कुरा राख्नु भएको छ। त्यो विषयमा पनि हामीले उसलाई सचेतना गराउनु छ। बोल्ने खालको जुन खालको अभिव्यक्ति दिनुभएको छ र जसको कुनै पनि प्रमाण छैन, अहिलेसम्म भारतले नै पनि भन्न सकेको छैन कि नेपालले चाहिँ हाम्रो भूमि मिचेको छ भनेर। र जसरी उहाँको अहिले कथित बौद्धिकहरूले जसरी डिफाइन गरिरहेका छन् कि यो हो, जसरी क्रस बोर्डर अकुपेसनलाई र भूमिको अतिक्रमण गर्ने कुरालाई एकै ठाउँमा राखेर जसरी बुझिरहेको छ त्यो कुरा चाहिँ गलत छ। एउटा 10 गजामा एउटा नेपाली नागरिकले त्यो भित्रको जमिनमा गएर खेती गर्ने कुरा र भारतको नागरिकले त्यहाँ आएर खेती गर्ने कुरा त फरक कुरा हो नि। हाम्रो कालापानीमाथि जसरी प्रशासन ल्याएर जसरी त्यहाँ कामहरू भइरहेको छ त्यो र एउटा छुट्टै विषयले ल्याएर एकै ठाउँमा जोडेर चाहिँ नेपालले पनि भारतको भूमि मिचेको छ भनेर जसरी उहाँले चाहिँ आफ्नो आत्मसमर्पणवादी कुरा जसरी राख्नु भएको छ त्यसले चाहिँ उहाँको कता झुकाव छ भन्ने कुरा चाहिँ स्पष्ट रूपमा हामीले देख्न सक्छौँ। किन प्रधानमन्त्री बालनले यस्तो अभिव्यक्ति किन दिए, कारण के होला? कारण जसरी उहाँले एक त उहाँ बोल्दै बोल्नुहुन्न, यति लामो समयसम्म उहाँ मौन व्रत बसिराख्नु भएको थियो। तर हामीलाई के थाहा थियो भने यदि बालेन बोलिहाल्नुभयो भने पनि उहाँमा राजनीतिक ज्ञान भन्ने कुरा छैन, उहाँले राजनीतिको र समेत बुझ्नु भएको छैन, उहाँलाई के बोल्ने र कसरी बोल्ने भन्ने कुरा समेत थाहा छैन। उहाँले जसरी तथ्यविहीन ढङ्गले त्यहाँ बोलिराख्नु भएको छ र त्यो बोलीले पनि के स्पष्ट देखिन्छ भने र अहिले भर्खरै रवि लामिछाने पनि जसरी भारत जानुभएको छ त्यो कुराले पनि कतै उहाँहरूको झुकाव चाहिँ त्यतैतर्फ होइन भन्ने कुरामा प्रश्न पनि गरेको छ। यो विषयमा चाहिँ उहाँ जवाफदेही हुनै जरुरी छ। र जसरी चाहिँ हिजो मैमत्त साँडे भएर बसेका चाहिँ केपी ओली, प्रचण्ड, शेरबहादुर देउवालाई जेन्जीहरूले जसरी लतारेर लिएर आए उनीहरू भाग्न समेत पाएका थिए। तर यो बालेन सरकार फेरि भाग्न समेत पाउने छैन। त्यो हुँदाखेरि समयमै हामी सचेत हुन पनि हामी चेतावनी दिन्छौँ। समयमै सचेत हुनुहोस्, नत्र तपाईँहरूको हालत पनि हिजो जसरी जेन्जी विद्रोहले जस्तो हालत बनाएका थिए तपाईँहरूको हालत पनि फेरि त्यस्तै हुने भएको छ। तपाईँहरूलाई साथी राखेर विरोध प्रदर्शन गरिरहेका छौँ। जसरी हिजो प्रधानमन्त्री बालेन्द्र कुमार शाहजीले जुन अभिव्यक्ति दिनुभयो, एउटा देशकै उच्च स्थानमा बसेर रोस्टमबाट, संसदको रोस्टमबाट अमर्यादित एउटा अपरिपक्व तरिकाले जुन अभिव्यक्ति दिनुभएको छ यो हामीलाई स्वीकार्य छैन। र नेपालीको स्वतन्त्रता र राष्ट्रिय अखण्डताको विरुद्धमा जुन अभिव्यक्ति दिनुभएको छ यो नेपालीको शिर साँच्चै हाम्रो यो शिर झुकेको छ। हाम्रा सिमानाहरू मिचिँदै गर्दा पुराना दलहरूले चाहिँ यो मिचिएको सिमानाहरू ल्याउनुपर्छ, हामीलाई फिर्ता गर्नुपर्छ भन्दै गर्दाखेरि आएको सरकारले तपाईँहरूको जमिन हामीसँग छ भन्ने खालको उहाँहरूले हिजो अभिव्यक्ति दिँदै गर्दाखेरि नेपालीलाई मात्र भन्नु भएन, हामीले नि भारतको सिमाना मिचेका छौँ भनेर नेपालीलाई मात्र भन्नु भएन कि उहाँले भारतलाई पनि भन्नुभयो कि तपाईँहरूको सिमाना हामीसँग छ, तपाईँ लैजान सक्नुहुन्छ भन्ने खालको जुन अभिव्यक्ति दिनुभएको छ सारा नेपालीको शिर यसले गर्दा झुकेको छ। यो प्रति हामी बालेन्द्र कुमार शाहको राजीनामा त माग्छौँ, त्यो पछाडि पनि गर्नुपर्ने उहाँलाई कारबाहीको लागि भागीदार बन्नको लागि हामी चेतावनी दिन चाहन्छौँ। र यो हाम्रो कार्यक्रम आज हामीले एउटा सामान्य रूपमा मौन रूपमा बसेर यो विरोध प्रदर्शन गरेका छौँ र आउने आगामी दिनमा फेरि हामी योभन्दा अझ बढी गएर अझ हाम्रो कार्यक्रमलाई हामी चाहिँ लिएर जानेछौँ। सबै साथीभाइहरूलाई नमस्कार। जय नेपाल, जय तरुण। यो हिजो जुन बालेन्द्र शाहले हाम्रो नेपालको बोर्डरको विषयमा जसरी बोल्नुभयो पार्लियामेन्टमा, उहाँले यति क्रिटिकल कुरालाई उहाँले यति हलुकासँगले बोलिदिनु भयो कि अब यो कुरा चाहिँ हाम्रो होल यो देशले चाहिँ चुकाउनु पर्ने, मूल्य चुकाउनु पर्ने हुन्छ। यसले यतिको तपाईँको अब उहाँले यो फरेन अफेयर्स जस्तो कुरालाई, डिप्लोमेसी जस्तो कुरालाई अब उहाँले कसरी मिलाउनुहुन्छ? उहाँको पार्टी प्रेसिडेन्ट गएर इन्डिया भ्रमण गरिरहनु भएको छ। इन्डियाको मिडियाभरि
हाम्रो नेपालको शिर झुकाएर अहिले क्वेसनहरू आइरहेछ। अब त्यो क्वेसनलाई कसले आन्सर गर्ने? अब रवि लामिछानेले यसलाई कसरी आन्सर गर्छ? एकदम बटम लाइन कुरा हो हाम्रो करणदलको, अरू धेरै लामो कुरा गर्न छैन। बालेन्द्र शाहले शीघ्रभन्दा शीघ्र रूपमा चाहिँ यो राजीनामा गर्नुपर्छ र संसदमा गएर आम नेपालीको शिर झुकाएकोमा उहाँले माफी माग्नुपर्छ भन्ने मेरो दुई शब्द यही टुङ्गाउँछु। धन्यवाद। जय नेपाल, जय तरुण। ल सोचा था कुछ और हो गया कुछ भने जस्तै उहाँहरूले चाहिँ शान्तपूर्ण नै गर्ने निर्णय गर्नुभएको रहेछ। त्यही भएर ब्यानर देखाउनु भयो र दुई चार शब्द बोल्नुभयो अनि झन्डा प्याकिङ गरिरहनु भएको छ। अब यस्तै उहाँले अभिव्यक्ति मिलाउनु भएन भने, उहाँले बोलेको शब्द मिलाउनु भएन भने भोलि भवालय आन्दोलन हुन्छ भनेर भन्नुभएको छ। सो एक दुईजनाको हामी इन्टरभ्यू पनि सुन्नेछौँ। सो लेट्स गो एन्ड लिसन है त गाइज। ल यदि हामीले कुनै पनि भूमि जोगाउने हो, हामीले टेरिटोरी फिर्ता ल्याउने हो भने त्यो टेरिटोरीमा रहेको जनताको मर्म के छ त? त्यो टेरिटोरीभित्र रहेको जनताको भाव के छ त? उनीहरू किन डिपेन्डेन्ट भइरहेछ त उतापट्टि? यसको प्रोग्राम लिएर गएर, एउटा कार्यक्रमहरू लिएर गएर त्यो जनताको चाहिँ आस्था नेपाल राष्ट्रप्रति बनाउने कार्यक्रमहरू हामीले आजसम्म कति गऱ्यौँ त? त्यसको मूल्याङ्कन छैन। र सर्वप्रथम बालेनजीले भनेको कुरा गलत छ। एउटा सामान्य प्रधानमन्त्रीबाट भन्दाखेरि त गलत हो, तर एउटा स्ट्राटेजिकल मुभ पनि होला। यसलाई म एउटा कोर रूपमा चाहिँ यो पक्ष ऊ पक्ष भन्दिनँ। समग्र यति मात्र भन्छु कि हामीले आजसम्म कस्ता कस्ता कार्यक्रमहरू लयौँ त? सिमानाको सन्दर्भमा आइसकेपछि हामीले आजसम्म भन्दैछु केही लयौँ छैनौँ। हामी आयौँ, काठमाडौँमा बस्यौँ। बालेन शाहले भनेको हुनसक्छ यताको यता हुनसक्छ सीमासित भन्नुभएको छ। हजुर, हुनसक्छमा चाहिँ ठिक छ क्या। मैले के भनिरहेको छु भन्दाखेरि हामीले राष्ट्रभक्ति आफूलाई बनाइरहँदाखेरि, एउटा राष्ट्रप्रेमी युवा बनाइरहँदाखेरि हामी त्यो सिमानामा भएका नागरिकहरूमा जोडिन चाहिँ कतिचोटि गयौँ, कति बेला गयौँ, कतिचोटि गयौँ, के कस्ता कार्यक्रमहरू लिएर गयौँ? त्यहाँको शिक्षा, स्वास्थ्य, रोजगार, त्यो मान्छेहरूले आफ्नो दैनिक जीविका कसरी गरिरहेछ, कहाँ डिपेन्ड भइरहेछ, कुन बजारसँग डिपेन्ड भइरहेछ, इन्डियन बजारसँग डिपेन्ड भइरहेछ कि नेपाली बजारसँग डिपेन्ड भइरहेछ कि, त्यसको समाधान के हो? आगामी आउने युगमा त्यसको पुस्तनी रूपमा चाहिँ त्यो राष्ट्रभावलाई चाहिँ नेपालप्रति प्रेरित गराउने चाहिँ कार्यक्रम के लयौँ त? केही लएनौँ। हामीले बस के भन्यौँ? माइती घरमा आयौँ, बस्यौँ र हामीले बारम्बार वर्षौँदेखि के भन्यौँ त भन्नुहुन्छ भने हो हामीलाई भूमि फिर्ता चाहियो। हो आउँछ, ल अन्तर्राष्ट्रिय अदालतबाट हामीले भूमि फिर्ता ल्याउँला। तर त्यो जनताले चाहेन भने के गर्ने? त्यहाँ रहेका जनताले चाहिँ नेपालप्रति आफ्नो आस्था राखेन भने के गर्ने त? त्यही भएर चाहिँ एउटा चाहिँ हामीले कार्यक्रमहरू लिएर जानुपर्छ। पहिला यो चाहिँ हामीले यो सीमाविददेखि लिएर जति पनि विधहरू हुनुहुन्छ नि, उहाँहरूले पनि गहन रूपमा नसोचेको गल्तीको परिणाम हो यो आजको। आज जुनै पनि व्यक्तित्वले चाहिँ आफ्नो वक्तव्यबाट चाहिँ यस्ता किसिमका कुराहरू लिएर आउनु बाहिर भनेको चाहिँ हिजो भएकै सीमाविददेखि लिएर है, मैले चाहिँ विज्ञ टोलीलाई भनिरहेको छु, यहाँहरूलाई म सम्मान गर्छु। तपाईँहरूको आजसम्मको जीवनमा चाहिँ जति यात्रा गर्नुभयो यो सीमासम्म विज्ञ टोली जानुभएको छ। रवि लामिछाने अब जानुभयो त भारत हो। उहाँले चाहिँ, म रवि दाईलाई चाहिँ के भन्छु भने उहाँले भारतबाट फर्किसकेपछि बिजेपी नेतासँग भएको कुराकानी के भयो? गुपचुप नराखिकन, किनकि हिजो पनि हामीले भनेका हो नि त, जुन पनि नेता भारत जाने बित्तिकै शङ्कास्पद रूपमा त हेरेको हो नि त हामी नेपाली जनताले। भनेपछि आज रवि लामिछानेजी पनि भारत गएर प्रस्थानबाट नेपाल आउने बित्तिकै, एयरपोर्ट झर्ने बित्तिकै उहाँले स्पष्ट रूपमा भन्नुपर्ने हुन्छ के कस्ता कार्यक्रमले जानुभयो, के कस्ता वार्ता गरियो, सबै पारदर्शिताको उदाहरणको लागि पनि उहाँले बताउनु पर्ने हुन्छ। र रह्यो कुरा सिमानाको कुरामा यदि हामी सच्चा नेपाली नागरिक नै हौँ भने, यदि हामी सिमानाको त्यो बलभद्र भीमसेनको थ्योरीलाई, बलभद्र भीमसेनहरूको जस्ता महान हाम्रा पुर्खाहरूको त्यो कदरलाई चाहिँ सम्मान गरेर चाहिँ अझै भूमि हामी नेपालतिर लिएर आउन चाहन्छौँ भने चाहिँ हामीले त्यहाँ रहेका मानिसहरूको जीवन स्तर कसरी गइरहेछ, कुन बजारसँग डिपेन्ड भइरहेछ, त्यो सबै हामीले चाहिँ कोर अध्ययन गर्नुपर्छ। र हामीले 5 वर्ष अवधिसम्म के कस्ता कार्यक्रमहरू लिएर जाँदाखेरि चाहिँ हाम्रो त्यो राष्ट्रभाव चाहिँ नेपालप्रति नै लिएर आउन सकिन्छ भन्ने त्यो चाहिँ एउटा कार्यक्रम चाहिँ अवश्य पनि लिएर जानुपर्छ। हुनु परेन प्रधानमन्त्री चाहिँ कानुनभन्दा बाहिर हुन सक्छ? जिब्रो चिप्लिएको होइन, उहाँको डिफेन्स गर्ने मान्छेले जेसुकै भनौँ, तर नेपाल तरुण दल, नेपाली आम नागरिक जसले देशलाई माया गर्छ त्यो मान्छे चाहिँ प्रधानमन्त्रीले बोलेको कुरामा चाहिँ क्षम्य गर्दैन र क्षम्य दिँदा पनि दिँदैन। र जुन किसिम चाहिँ तपाईँको यस्तो हो, तपाईँको जिब्रो चिप्लिने भन्ने प्रश्न तपाईँको मिथ्या प्रश्न हुनसक्छ। जिम्मेवार व्यक्तिले त्यो शब्द बोल्नु भनेको त्यो चाहिँ अपराध हो, त्यो अपराधलाई करार गर्नु। यदि भारतले आफ्नो भूमि खोज्यो भने कहाँको भूमि चाहिँ दिन्छन् होला बालेन सर?
भारतले कहाँको भूमि खोज्यो भने बालन शाहले कहाँको भूमि दिने हो त्यो चाहिँ उहाँलाई नै सोध्नु, किन उहाँले बोलेको कुरा हो। किनभने म त जहिले पनि कुछु भने मेरो देश स्वतन्त्र छ, भौगोलिक रूपमा मेरो देश आफ्नो देश बनाएर नेपाल राज्य भनेर सार्वभौम सत्ता सम्पन्न भनेर संविधान लेखेको मेरो देशले कसैको सीमा मिचेको छैन। सीमा मिचेको भन्ने कुरा प्रधानमन्त्रीले बोलेको हो, कहाँ मिच्नु भएको छ, कहाँ फिर्ता दिनुहुन्छ उहाँलाई सोध्नुहोस्, त्यो प्रश्नको उत्तर उहाँले दिनु। अब के त रविजी भारत भ्रमणमा हुनुहुन्छ, आफ्नो स्वाभिमान के बचाएर ल्याउनुहुन्छ कि बेचेरै आउनुहुन्छ? हामीलाई के विश्वास छ भने हामी के विश्वास गर्छौँ भने राष्ट्रियताको विषयमा कुनै पनि राजनीतिक दलले कम्प्रोमाइज गर्दैन भने हामी लोकतान्त्रिक पार्टीमा आस्था राख्ने मान्छेहरू विश्वास गर्छौँ। तर हामी के ढुक्क छैनौँ भने जुन किसिमको अहिलेको यो सांसदले गरेको प्रस्तुति, सांसदमा भएको ताण्डव नृत्यले गर्दाखेरि चाहिँ देश चाहिँ काहीँ न काहीँ यिनीहरूले केही न केही गर्न सक्छन् भन्ने कुरामा चाहिँ हामी त्रसित छौँ। अलिकति राम्रो सपोर्ट गरेर कुरा गर्नु भएको कारणले उहाँ आफ्नो कुर्सीलाई दोहोरो पारिराख्नलाई अलिकति त्यो छिमेकीहरूलाई ह्याप्पी गर्न खोज्नु भएको हो कि जनतालाई बुझ्ने भाषामा भनिदिनुहोस्, हिजो प्रधानमन्त्रीले बोलेको भाषा कसरी राष्ट्रघाती भयो? हिजो उहाँले बोल्नु भएको भाषा राष्ट्रघाती यसकारण भयो कि आजसम्म कुनै पनि प्रधानमन्त्रीहरूले नेपालको भूभाग इन्डियाले मिचेको छ भनेर भन्न नसकेको मात्रै कारणले उहाँहरू आम नागरिकबाट चाहिँ परिष्कृत हुनुभएको थियो भने उहाँले इन्डियाले मिचेको भन्ने सन्दर्भमा कोही प्रश्नमा इन्डियाले मात्रै होइन हामीले पनि उहाँको भूभाग टन्नै मिचेका छौँ भनेपछि र त्यो भूभाग मिचेको सन्दर्भमा भारतीय कुनै पनि आधिकारिक उहाँ सरकारको कुनै आधिकारिक त्यसबाट नसुनेको कुरा र त्यहाँ बोर्डरमा बस्ने त्यहाँका जनताहरूले पनि यो विषयमा कहिले विरोध नगरेको कुरालाई नेपालको प्रधानमन्त्रीले हामीले पनि उनीहरूको भूमि मिच्या छौँ भनेर भनिराख्दाखेरि अब त्योभन्दा ठुलो कारण के हुनसक्छ उहाँको विरोध गर्ने? अरूले बोलेनन् बालेन शाहले बोल्यो भन्ने आपत्ति हो। अरूले बोलेनन् बालेन शाहले होइन, तपाईँको भूमि हाम्रो उनीहरूको भूमि हामीले मिच्या छौँ भन्दाखेरि पक्कै पनि आपत्ति हो नि। यो देशको प्रधानमन्त्री बालेन्द्र शाह हुन्, तर यो देशको तपाईँसँग आधार के छ, प्रमाण के छ? नेपालले भारतको सीमा मिचेको छैन भने आधार प्रमाण तपाईँसँग? सर म प्रमाण दिने मान्छे होइन। तपाईँको हाम्रो नेपालको भूमि इन्डियाले के अरे हामीले उनीहरूको भूमि मिच्या छौँ भनेर कुनै आधिकारिक प्रमाण तपाईँले कहीँ भेट्नु भएको छ, कहीँ देख्नु भएको छ भने भनिदिनुहोस्। कसरी संसद भवन देख्नु भएन? संसद भवन लडाइँ गर्ने ठाउँ हो कि कानुन बनाउने ठाउँ हो? त्यो कानुन बनाउने ठाउँ हो कि यो कुरा बुझ्न जरुरी छ। तपाईँहरूको मिडिया मार्फत प्रत्यक्ष देखाइदिनुहोस् न कि लडाइँ गर्न गएको बल्छ पनि बल्छ टुडी खेलमा आएर लडौँ न। हामी टुडी खेलमा लडेको हेरेर सिंगल लड्न चाहनुहुन्छ टुडी खेलमा? हामी लड्दैनौँ, यिनीहरू लडे, हामी लड्दैनौँ। हामी त सर्वसाधारणबाट एउटा चाहिँ सबैलाई मिलाएर एउटै छातामुनि राखेर चाहिँ हामी के गर्न चाहन्छौँ? देश चलाउन चाहन्छौँ। अब कसलाई मिलाउने त? अब हेर्नुहोस्, जनताले त रासोपालाई दिएछन्, रासोपाले अब रवि लामिछाने होलान्, बालन शाह भइरहेकै छन्। तपाईँहरूलाई चाहिँ किन विरोध गर्नु पर्यो क्या त्यो सानो विषयमा? विरोध त त्यही त भन्दैछु त मैले। प्रधानमन्त्रीको जिब्रो चिप्लो भनिरहेकै छन् मान्छेले। फागुन 21 गते कालो दिन भनेर मैले के गरेको थिएँ त त्यतिखेर पनि भनेको थिएँ र मैले मेरो फेसबुकमा गएर हेर्नुहोस्, मेरो चाहिँ टिकटकमा गएर हेर्नुहोस्, सामाजिक सञ्जालमा मैले कालो दिन भनेर हालेको छु। किन कालो दिन भनेको भने अब देश चाहिँ नकारात्मक बाटोतिर जाँदैछ है भनेर मैले भनेको थिएँ। मैले भने त अघि तपाईँलाई दिइसकेँ त। प्रधानमन्त्री बालन शाहले कति राम्रो काम गर्दैछन्, तपाईँ चाहिँ खराब बाटोमा जाँदैछ भन्ने। एउटा काम राम्रो गरेर हुन्छ, धेरै काम राम्रो भने के हुन्छ? यदि देश रह्यो भने हामी रहने होइन, हाम्रो देश नेपाल रह्यो भने हामी रहने होइन। तपाईँले देख्नुभयो त एउटा आफ्नो देशले एउटा हाम्रो सानो चाहिँ देशले चाहिँ भारतलाई मिच्न सक्छ होला त? सक्छ होला? चाइनालाई मिच्न सक्छ होला? कस्तो अभिव्यक्ति हो त यो? सीमा समस्या त छ नि सर। सीमा समस्या छ त त्यो त त्यहाँ गएर मिलाउने हो नि त। प्रधानमन्त्रीले भन्नुभयो सांसदमा आएर चाहिँ त छलफल गर्ने नि त, इन्डियासँग छलफल गर्ने हो। आवश्यकता अनुसार हामी बेलायतलाई पनि बोलाएर यो समस्या समाधान गर्छौँ भन्नुभएको छ, त्यो चाहिँ सुन्नु भएन तपाईँ? त्यो सुने मैले, तर त्यो भन्दा पनि के हो त गलत अभिव्यक्ति भयो नि त। अब के गर्नु त? उहाँले माफी माग्ने रे, माफी माग्छु भन्नुभएको छ। माफी माग्न पर्छ, पुग्छ होइन त? माफी माग्नु होइन, माफी मागेर मात्रै पुग्दैन भने त मैले नैतिकताको आधारमा राजीनामा दिएर उहाँ चाहिँ अब के त सर्वसाधारणबाट बाहिर बसेर हेर्न पर्ने अवस्था हुन्छ। यदि दिनु भएन भने के हुन्छ? दिनु भएन भने अब यस्तै बोल्दै जानु पर्यो, यस्तै काम गर्दैन। हामी जनता फेरि के गर्छौँ त? हिजो रासोपालाई, हिजो माओवादीले जित्यो, माओवादीले पनि जितेको हो नि त। आज माओवादी के भयो? सकिएन।
राष्ट्रपति पनि सकिने केही वर्ष त भनेपछि राष्ट्रपति सकिन्छ अब त्यसो भए। राष्ट्रपतिले सधैँ राष्ट्रपतिले माथिबाट चाहिँ लिएर निधारमा लेखेर आएको हो र होइन नि त त्यो जसले राम्रो काम गर्छ त्यसलाई दिने हो भनेर जनताले सोच्छ भोलि भएन भने जनता सडकमा छ नि जनतालाई ठेक्न सक्दैन भनेपछि तपाईँहरू ठुलो आन्दोलन गर्नुहुन्छ अब आन्दोलन त त्यत्तिकै हुन्छ यस्तै अभिव्यक्ति दिँदै गयो भने यस्तै कामहरू हुँदै गयो भने अब आन्दोलन मात्र होइन त्यसको ठुलो चाहिँ भीषण चाहिँ उग्र रूपमा चाहिँ हामी अगाडि बढ्छौँ देशको सार्वभौम सत्तामाथि देशको संविधानले निर्धारित गरेको संघीय लोकतान्त्रिक गणतन्त्रको रोस्टममा उभिएर संसदको रोस्टममा उभिएर देशको सार्वभौम सत्तामाथि उभिएर नेपालले भारतको सीमा मेच्ने भन्ने कुरा यो नाजायज छ नेपाली जनताको र नेपाली राष्ट्रिय स्वाधीनताको विरुद्धमा छ त्यस कारणले कुनै पनि हालतले यस्तो प्रवृत्तिको मान्छेलाई नेपाली जनताले देशको प्रधानमन्त्री रूपमा स्वीकार्न सक्दैन किन भन्नुहुन्छ भने पहिला बलात्कार गर्ने मैले बलात्कार गरेको हो सरी भनेर मिल्छ सरी भनेर मिल्छ यस कारणले सरी भनेर होइन सरी भन्नेलाई होइन देशको स्वाधीनता मिच्नेलाई चाहे त्यो केपी ओली होस् चाहे प्रचण्ड होस् चाहे शेरबहादुर देउवा होस् चाहे बालिन होस् यो देशको स्वाधीनता मिच्ने कसैलाई पनि अधिकार छैन छुट छैन त्यस कारणले आज कसरी मिचेन भन्नुहोस् न देशको सार्वभौम सत्तामा उभिएर संसदको रोस्टममा उभिएर होइन हाम्रो देशको सीमा हामीले हाम्रो के अरे भारतको सीमा हाम्रो देशले मिचेको छ भन्न पाइन्छ मिडियाका साथीहरू भन्नुहोस् त के मैले मेरो देशको सिमाना मिचिएको छ भन्ने कि होइन हामीले त भारतको सिमाना मिचेको छ हामीले लिपुलेको होइन भन्न मिल्छ बालनले बुझ्दै नबुझिकन केही नजानिकन बोल्यो होला नि त जानेर बोले होइन गाँजा खाएर बोले हो त्यो कुनै होस भएको मान्छेले प्रधानमन्त्रीले ल एउटा कुरा भनौँ है तपाईँ सबै पत्रकारहरू पनि बुद्धिजीवी हुनुहुन्छ पढे लेखेको हुनुहुन्छ ल त्यस्तो होइन पढ्नु एउटा कुरा हो वास्तवमा पढ्नु अलग कुरा हो है तर राष्ट्रिय स्वाधीनताको कुरा त फरक हो नि के इन्जिनियर उहाँ मात्र हुनुहुन्छ तपाईँ पढ्नु भएको छैन हामी पढेका छैनौँ यो देशमा आज सबैले बुझेको छ तर यदि बुझ्दा बुझ्दै पनि सोसल मिडियाको माध्यमबाट हो पुराना पार्टीका नेताहरूले गलत गरे त्यसको विरुद्धमा जनताले राष्ट्रसभालाई भोट दियो बालेनलाई भोट दियो राष्ट्रघाती कुरा बोल्न संसदमा मनपरी गर्नको लागि चाहिँ नेपाली जनताले भोट दिएको होइन तसर्थ उहाँलाई कान खोलेर सुन्न हार्दिक अनुरोध गर्न चाहन्छु म नेपाली जनताको नाताबाट भन्न चाहन्छु कुनै पनि हालतले उहाँले राजीनामा दिनुपर्छ होइन भने उहाँका विरुद्धमा आम जनता उठ्नुपर्छ होइन भने अर्को मान्छे आउला भोलि संसदमा मनपरी गर्ला त्यसलाई छोड्दै जाने राजीनामा दिएन भने के गर्नुहुन्छ तपाईँ राजीनामा दिएन भने उहाँ विरुद्ध आन्दोलन हुन्छ आन्दोलनमा जानुपर्छ आन्दोलनमा आउलान् आउँछ नि के अस्ति सिंहदरबार सरकार छ त यो सामान्य कुरा हो राजनीतिमा अङ्कगणित बदलिरहेको छ मान्छे आउँछन् जान्छन् चुनावमा जनताले भोट हाल्छ 64मा प्रचण्डको पार्टी ठुलो थियो त माओवादी के जनताले आज उहाँलाई जिताउनु भएको छ त्यस कारणले पार्टी बदल्न सक्छ शासकहरू बदलिन्छन् पहिला पनि भनिएको थियो के भन्दिनुस् बालेन शाहलाई यहाँबाट तपाईले के सन्देश दिन चाहनुहुन्छ बालेन शाहलाई एउटै कुरा हो तपाईले नैतिकताका आधारमा राजीनामा दिनुपर्छ तपाईले अब संसदमा बस्ने अथवा सत्तामा बस्ने प्रधानमन्त्री हुने छुट छैन धन्यवाद सिलसिला प्रधानमन्त्रीवाद मात्र गएर रोकिँदैन यसको सिलसिला परराष्ट्र मन्त्री शिशिर खनाल परराष्ट्र सचिव के राई हुनुहुन्छ नि हो उहाँबाट यसको सुरुवात हुनुपर्छ देखाउनुपर्छ प्रमाण भनेपछि बालेन शाहले लेखेर दिएको कुरा बोले हुन् हो तपाईको भनाइ अनुसार परराष्ट्र मन्त्री शिशिर खनाल जो हुनुहुन्छ नि हजुर उहाँले लेखेर दिनुभयो बालेन्द्र शाहलाई र त्यही लेखेकै कुरा अध्ययन अनुसन्धान केही पनि नहेरेर चाहिँ उहाँले चाहिँ सरासर संसदमा बोल्नु भएको छ त्यसो भए बालेन शाहको राजीनामा किन मागेको छ शिशिर खनालको माग्नु पर्यो यस्तो हो के हामीले अहिले के भनेका छौँ भन्दाखेरिमा प्रधानमन्त्रीज्यू परराष्ट्र मन्त्रीज्यू पहिला परराष्ट्र मन्त्री शिशिर खनालज्यू तपाईँ सुन्नुहोस् पहिला प्रधानमन्त्री बोल्नुभन्दा एक हप्ता अगाडि परराष्ट्र मन्त्रालयको तपाईँको कार्यकक्षको टेबलमा हामीसँग भन्नुभएको छ अजय सोडारीको टोलीसँग टिमसँग भन्नुभएको छ तपाईँले चाहिँ भारतको भूमि हामीले पनि मिचेका छौँ कैयौँ हेक्टर मिचेका छौँ भन्नुभएको छ अनि तपाईँले प्रमाण माग्नु भयो देखाउनुहोस् र त्यस पछाडि प्रधानमन्त्रीज्यूलाई तपाईँले नेपालको सार्वभौम संसद रोस्टमबाट भन्नुभएको छ जसले विश्वभरले तपाईँले को बोली हेरिरहेको छ भारतले हेरिरहेको छ चाइनाले हेरिरहेको छ अब तथ्य र प्रमाण ल्याउनुहोस् यदि तपाईँसँग तथ्य र प्रमाण ल्याउने ताकत हिम्मत र तपाईँसँग तथ्य छैन भने त्यो प्रधानमन्त्रीबाट तपाईँ कुर्सी खाली गरिदिनुहोस् अब तपाईँको औचित्य समाप्त भइसकेको छ
प्रधानमन्त्री बालन शाहले राजीनामा दियो भने को प्रधानमन्त्री बन्ने त? तपाईँ सानो विषयलाई ठुलो नबनाउनुहोस् न। तपाईँहरूले नै बनाएको प्रधानमन्त्री हो के? तपाईँहरू जेनजीले नै देश ध्वस्त पारेर बनाएको प्रधानमन्त्री हो। कूटनीतिका कथा नहुने पनि प्रधानमन्त्री हुन्छन्, कूटनीतिको कथा नहुने पनि परराष्ट्र मन्त्री हुन्छन्। परराष्ट्र मन्त्रीज्यू तपाईँहरूले कस्तो खालको ब्रिफिङ गर्नुभयो क्या प्रधानमन्त्रीज्यूलाई? यतिसम्म हाम्रो देशको यतिसम्म तपाईँले राष्ट्रियता खिलाची सम्झिने तपाईँहरूले चाहिँ जेनजी विद्रोहको बलमा आइसके पछाडि जसरी उहाँहरूले चाहिँ विधि बसाउने थिति बसाउने, जसरी हामी नयाँ राजनीति मानक सिर्जना गर्छौँ, जनतालाई नयाँ खालको विकास दिन्छौँ, सुशासन दिन्छौँ, हत्यारालाई कारबाही गर्छौँ, भ्रष्टाचारलाई कारबाही गर्छौँ भन्ने, अनि हिजो नेपोटिज्मका कुराहरू उठाउने, आज आफै भ्रष्टाचारमा आफै नेपोटिज्मका मा लिप्त हुने। अनि तपाईँको अहिले तपाईँलाई थाहा छ भारतसँगको सम्बन्ध इतिहासमै सबैभन्दा सङ्कटमा छ, अप्ठ्यारो स्थितिमा छ। हामीले अहिले चाहिँ कालापानी, लिपुलेक, निम्पियाधुरा, सुस्ता खोजिरहेका छौँ। अनि यति बेला चाहिँ जनताको यो मागलाई, भावनालाई डाइभर्ट गर्नका लागि प्रधानमन्त्रीज्यूले जसरी संसदमा बोल्नुभएको छ, यो जति देशद्रोही, यो जति लाचारी, यो जति भारतलाई वर्षै हुने अभिव्यक्ति यो दुनियाँमा अर्को कुनै पनि हुन सक्दैन कूटनीति सन्दर्भमा। अब प्रधानमन्त्रीले के गर्नु पर्ला? तपाईँको सुझाव भनिदिनुहोस्। त्यसो भए प्रधानमन्त्रीले स्पष्ट ढङ्गले हामी सडकबाटै भन्न चाहन्छौँ, तपाईँले जसरी बोल्नुभएको छ त्यसको तथ्य प्रमाण बाहिर ल्याउनुहोस् है, छिटोभन्दा छिटो ल्याउनुहोस्। तपाईँले त्यो रातारात रातिको 12 बजे स्ट्याटस लेखेको कुरा मानिँदैन कि? त्यो तपाईँले लेखे हो कि कोही अर्कोले लेखिदिएको हो कि त्यो असीम शाहले लेखेको हो कि त्यो कुमार बेनले लेखेको हो कि अर्को कसले लेखेको त हामीले थाहा हुन्न। तर तथ्य प्रमाण ल्याउनुहोस्। यदि होइन तपाईँले कूटनीतिलाई, हाम्रो देशको राष्ट्रियतालाई, सार्वभौम सत्तालाई, भौगोलिक अखण्डतालाई, कूटनीतिलाई तपाईँले सामान्य ढङ्गले प्रस्तुत गर्नुभएको हो भने तपाईँले अब राजीनामा दिएर बाटो खाली गरिदिनुपर्छ। अर्को सक्षम, योग्य, कूटनीति बुझेको, देश बुझेको, इतिहास बुझेको, सुगौली सन्धि बुझेको, भारतसँगको सम्बन्ध बुझेको, मित्रता बुझेको मान्छे आउँछ। होइन भने रातारात कहिले सुकुम्बासी बस्तीमा डोजर लगाइदिएको छ, कहिले के बोलिदिएको छ संसदमा, कहिले सांसदहरूले रात दिन आवाज उठाउँदा पनि जवाबदेहिता माग्दा जवाब दिएका छैनन्। होइन, कहिले के गरिदिएका छन्। अब सांसदकै कुरा गर्दा बालन शाहले हिजो रोस्टमबाट बोल्दै गर्दा रासोपाका 2/3 सांसदले त ताली पड्काएकै हो। तपाईँले देख्नु भएको छ। अनि के गलत गरेको कुरा हो र त्यो? कुनै सांसदहरू हुन् र यिनीहरू लास र दासहरू हुन्। कसरी लास र दास हुन्छ सर? राजीव खत्रीज्यूले त कस्तो जङ्गली प्रवृत्ति देखाउनु भयो नि। होइन, त्यो मानवले देखाउने प्रवृत्ति होइन कि मानव अधिकार। रासोपाका नेतालाई तपाईँ दास भन्ने, आज को तपाईँ दास भन्ने? सुन्नुहोस्, तपाईँ पहिला अस्ति मानव अधिकार आयोगले चाहिँ उहाँहरूलाई के भन्यो भन्दाखेरिमा भाद्र 23-24 को आन्दोलनमा यिनीहरूको पनि संलग्नता छ, यिनीहरूमाथि पनि अनुसन्धान गर्नुहोस् भनेर चाहिँ मानव अधिकार आयोगले एउटा सिफारिस गर्यो। उहाँहरूको निद हराम भयो क्या, उहाँहरू बौलाउन थाल्नुभयो, उहाँहरू जङ्गल पस्ने स्थिति भयो क्या। ए बाबा तपाईँ मानव अधिकार आयोगको नमान्ने भनिसक्यो सर। भनेको होइन क्या, मानव नमान्ने, प्रतिवेदन नमान्ने भन्यो सरकारले। पुरै हिरासतमा राख भनेको होइन कि मानव अधिकार आयोगले मात्र के भनेको थियो? बालन शाहले त के भन्नुभयो भने मानव अधिकार आयोगको प्रतिवेदन आएकै छैन भन्नुभयो। सक्ने क्षमता छैन कि यार तपाईँ? यार तपाईँ सुन्नुहोस् न प्रश्न। मानव अधिकार आयोगले प्रकाशन गरेको प्रतिवेदन सरकार कहाँ आइपुगेको छैन, प्रधानमन्त्रीकोमा औपचारिक रूपमा आएको छैन भन्नुभयो। हिजो भनेको सुन्नु भएन तपाईँले? मानव अधिकार आयोगले विज्ञप्ति निकालिसक्यो, हामीले अस्ति नै त्यहाँ पुगाइसक्यौँ भनेर हेर्नुहोस् त यो के हो? यो हिजो बालन शाहले त्यही रोस्टमबाट भन्नुभयो क्या सर? यहाँ हेर्नुहोस् न तपाईँहरू, यहाँ यो गलत हो। यो पढेर सुनाइदिनुहोस्। त्यसो भए यहाँ के भनेको छ हेर्नुहोस्। नवनियुक्त जेनजेट आन्दोलनको अनुसन्धान प्रतिवेदन सिफारिस नेपाल सरकारलाई। होइन, गत 2082 भाद्र 23-24 गतेको नवयुवा जेनजेट आन्दोलन क्रममा भएका मानव अधिकार उल्लङ्घनको सम्बन्धमा आयोगको मिति 2083 2 महिना 12 गतेको बैठकले निर्णय सिफारिस कार्यान्वयन गर्न नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयले पत्राचार गरेको छ। यसअघि घटनाको अनुसन्धान गर्न आयोगद्वारा गठित समितिले अनुसन्धान सम्पन्न गरी आयोगलाई प्रतिवेदन पेश गरेको थियो। प्रतिवेदन उप भएको निर्णय सिफारिस विस्तृत विवरण यसै साथ संलग्न गरिएको छ भनेर चाहिँ अस्ति नै के अरे प्रधानमन्त्री कार्यालयमा यो मानव अधिकार आयोगको प्रतिवेदन गइसक्यो। तर हिजो प्रधानमन्त्रीले बोल्नुभयो आएको छैन औपचारिक रूपमा भनेर। हो, यही त हो। उहाँहरू त्यसो भए झुट बोले हो उहाँले झुट बोलिरहेको के सही बोल्नु भएको छ उहाँले अहिलेसम्म? के अरे भारतको सीमा नेपालले मिच्यो, यो पनि झुट। मानव अधिकार आयोगको प्रतिवेदन के अरे हामीले पाएका छैनौँ भन्छन्, यो पनि झुट। अनि सुकुम्बासीको हामी 1 महिनाभित्र सबै के अरे उहाँहरूको स्थानान्तरण, उहाँको घाँसपास पहिचान गरिदिन्छौँ भन्नुभयो, यो पनि झुट। उहाँले के सही बोल्नुभएको छ? विदेशबाट अमेरिकाबाट अमेरिकी सरकारका दूतहरू आए, उहाँलाई भेट्नुभयो, बाहिर जनतालाई भेटेन भने यो पनि झुट। कहिलेसम्म झुट? कहिलेसम्म जनताले अब चेतना खोल्ने बेला भयो। चेतनाको बिर्को खोल्नुहोस्।
अब कसैले भगवान बनाउने दिन गयो क्या हिजोका दिनमा केपी ओलीले यस्तै भगवान बनाएर जेएनजी विद्रोह भएको हो के देशलाई अर्को विद्रोहमा निम्त्याउन खोजिएको हो अब त सचेत हुनुहोस् ती राजसभाका लास र दास सांसदहरू जो छन् नि होइन राम्रो गरे पनि ताली पिट्या छन् नराम्रो टिपेन ढ्याप तिनीहरूको काम भनेको ढ्याप गर्ने बाहेक अरू कुनै औचित्य छैन औचित्यहीन माननीय हुन् तिनीहरू अहिलेसम्म कतिवटा कानुन बनाए अहिलेसम्म कतिवटा विधेयकमा छलफल भयो अहिलेसम्म उनीहरूले अस्ति हेर्नुहोस् अब आशिका तामाङले त हिजो कुस्ती नै खेल्नुभयो हिजो हो हेर्नु यस्ता अराजक सांसदहरू जो सामान्य संसदीय मर्यादा नभएका सांसदहरू आज त्यो ठाउँमा पुगेका छन् तिनीहरूले कानुन बनाइदिने अरे तिनीहरूले संविधान संशोधन गर्ने अरे तिनीहरूले देश बनाइदिने भनेर हामी विश्वास पनि गर्न सक्दैनौँ हेर्नुहोस् यिनीहरू कतिसम्म लास र दास छन् भन्ने कुरा म एउटा सानो कुरा भन्दैछु प्रधान न्यायाधीशको संवैधानिक परिषदले प्रधान न्यायाधीशको सिफारिस गर्यो संसदीय सुनाइ भयो तपाईँको 12 घन्टा नबित्दै यिनीहरूले अनुमोदन गरे के खै त्यो ठाउँमा विधि थितिका कुराहरू उठाएको खै त्यो ठाउँमा चाहिँ न्यायालयको निष्पक्ष के अरे न्यायिक निरूपणका कुराहरू उठाएको तपाईँले आज गम्भीर आरोप लाउनुभयो यार दास भन्नुभयो जनताका प्रतिनिधिलाई यिनीहरूको बन्दगी जो छ नि यी राजसभाका जति पनि छन् नि 182-83 छन् यिनीहरूको बन्दगी रवि लामिछाने र बालेनको पाउमा छ यिनीहरू ती दुईजना नेताका लास र दासहरू हुन् यिनीहरू सांसदहरू होइन हामी सांसद मान्दैनौँ यिनीहरू हस् धन्यवाद यो चाहिँ नाटक गर्नु भएको रहेछ बिचमा बस्नु भएको प्रधानमन्त्री अरे फिल्टर भनेर बुझिन्छ उहाँले चाहिँ आलोचना गरिदिनु भएको छैन भोलिको दिनदेखि जहाँ बस्नुहुन्छ जहाँ बोल्नुहुन्छ एउटा अडियन्सको अगाडि एउटा पब्लिकको अगाडि एउटा नागरिकको अगाडि सार्वजनिक वृत्तमा जहाँ हुन्छ तपाईँले बोल्नुभन्दा अगाडि 3टा प्रश्न ख्याल गर्नु होला मानस दाइ क्रिस दाइ केही पनि बोल्न सक्दिनँ मानस दाइ क्रिस दाइ म केही बोल्न सक्दिनँ यार मानस दाइ मलाई आज देश बनाउने तलतल दिउँसै लाग्यो दाइ मलाई दिउँसै तलतल लाग्यो प्रधानमन्त्रीज्यू तपाईँ कहाँ जाँदै हुनुहुन्छ मन्त्रीज्यू पत्रकारको जवाब कता कहाँ भाग्नु